यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। अविरल वर्षाले मुलुकको अधिकांश भागको जनजीवन प्रभावित। नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन जल तथा मौसम विभागको अनुरोध। बर्दिया र दोलखामा डुबानमा परि 5 जना बेपत्ता। सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन समिति बनाउनु पर्नेमा नेपाली कांग्रेसका अधिकांश सांसदहरूको जोड़। सुन प्रकरणमा उच्चस्तरीय न्यायिक आयोग गठन हुनुपर्ने एमालेको माग। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री मोदीलाई फिर्ता बोलाउने नेकपा माओवादी केन्द्रको निर्णय। जनमत पार्टीकी अनिता देवी शाहले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी लिनुहुने र करिब 2 सातादेखिको अत्यधिक वर्षाका कारण आएको बाढ़ी र पहिरोमा परि दक्षिण पूर्वी बांग्लादेशमा कम्तीमा 55 जनाको मृत्यु, 10 लाख भन्दा बढ़ी मानिस प्रभावित। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका अधिकांश सांसदहरूले सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन समिति बनाउनु पर्नेमा जोड़ दिनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा बसेको कांग्रेस संसदीय दलको बैठकमा धारणा राख्ने अधिकांश सांसदहरूले करिब 100 किलो सुन तस्करी प्रकरण सामान्य नभएको भन्दै निष्पक्ष छानबिन समिति बनाउनु पर्नेमा जोड़ दिनुभयो। बैठकमा सांसदहरू शेखर कोइराला, प्रदीप पौडेल लगायतका नेताहरूले निष्पक्ष छानबिन समिति बनाउनु पर्नेमा जोड़ दिनु भएको थियो। संसदीय दलको बैठकपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै प्रमुख सचेतक रमेश लेखकले बैठकमा सरकारका काम कारवाही तथा अन्य विभिन्न समसामयिक विषयमा छलफल भए पनि सत्ता समीकरण फेरबदल बारे भने छलफल नभएको बताउनुभयो। साथीभाइहरूबाट जे पनि भावनाहरू विचारहरू अभिव्यक्त भएका छन् ती सबैलाई समेटेर हामी भोलि संसदीय दलको बैठकबाट केही महत्वपूर्ण प्रस्तावहरू पारित गर्छौं र हाम्रो बैठक भोलि समापन हुन्छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा सांसद रामहरि खतिवड़ाले बैठकमा संसदको अवरोध, संसदमा विचाराधीन विधेयकहरू, बाढ़ी पहिरो, पशु चौपायामा देखिएको लम्पी स्किन महामारी लगायतका विषयमा छलफल भएको बताउनुभयो। यो संसदको अवरोध, संसदको विचाराधीन प्रस्तुत गरेका मुद्दाहरू, त्यसपछि संसदका कांग्रेसले खेलेका प्रभावकारी भूमिका, अहिलेको वर्षातको समयमा भएका लम्की स्किनका रोगहरू, महँगीका विरुद्ध र विविध विषयमा सबै विषयमा छलफल भएको छ र पदाधिकारी साथीहरू मात्रै बोल्न बाँकी हुनु भएकाले भोलि 11 बजे बसेर एउटा निर्णयमा पुग्छ। नेपाली कांग्रेस संसदीय दलको शनिबार र हिजोको बैठकमा गरी जम्मा 50 जना सांसदहरूले आफ्नो धारणा राख्नु भएको र पदाधिकारीहरूले बोल्न बाँकी रहेको सांसद खतिवड़ाले जानकारी दिनुभयो। नेपाली कांग्रेस संसदीय दलको बैठकबाट बाहिरिँदै गर्दा संचारकर्मीको प्रश्नमा अर्थमन्त्री समेत रहनुभएका कांग्रेस नेता डाक्टर प्रकाश शरण महतले अनावश्यक रूपमा सुन प्रकरणमा आफूलाई जोड्नु गलत भएको भन्दै त्यसलाई सत्य साबित गरेर देखाउन चुनौती दिनुभयो। सरकार पूर्वाग्रही पनि हुँदैन, पूर्वाग्रही हुनु पनि हुँदैन। त्यस हुनाले यसको अनुसन्धान भइराखेको छ। त्यसको अनुसन्धानको स्रोतमै त्यसमा सम्पूर्ण रूपमा हाम्रो तर्फबाट हामीले सघाएका छौं। होइन, प्रतिस्रोतको हिसाबले त कुनै पनि काम गर्नै हुँदैन। म चाहिँ एउटा यो इमान र देश र जनताप्रति समर्पित भएर काम गर्छु भनेर यहाँ बसेको छु। म माथि त्यस्तो लान्छना लाग्यो तैपनि मैले चाहिँ जथाभावी बोल्नु, किन मेरो चाहिँ त्यो तल्लो तहमा म चाहिँ झर्न चाहन्न। संसारले बुझिसकेको छ भनेपछि हामीले न चाहिँ प्रतिशोधको हिसाबले गर्नुहुन्छ, काहीँ कतै त्यस्तो प्रयास त्यस्तो गर्नु हुँदैन। तर जो दोषी छन्, दोषी चाहिँ कानूनको कठघरामा आउनुपर्छ। अर्थमन्त्री डाक्टर महतले आफूलाई लगाएको आरोप प्रमाणित भए आफू पद त्याग्न समेत तयार रहेको स्पष्ट पार्नुभयो। नेपाली कांग्रेस संसदीय दलको बैठकमा सांसदहरूले धारणा राख्ने क्रम जारी रहेकाले आज पनि बैठक बसी निर्णयमा पुगिने नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन तस्करीको घटनामाथि छानबिन गर्न उच्चस्तरीय न्यायिक आयोग गठन हुनुपर्ने बताउनु भएको छ। एमाले केन्द्रीय कार्यालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले संसदीय समिति गठन गर्दा जरोमा नपुगी बहुमतका आधारमा निर्णय हुन सक्ने देखिएकाले न्यायिक समिति आवश्यक भएको बताउनुभयो। माथिल्लो तहको संलग्नता बिना ठूलो मात्रामा सुन तस्करी हुन नसक्ने र अहिले पनि तस्करी जारी रहेको अध्यक्ष ओलीको दावी छ। अध्यक्ष ओलीले छानबिन समितिमा एमालेका मान्छेलाई राख्न भई देशलाई रित्याउन बाटो जोगाउन न्यायिक समिति बनाउनु पर्ने जिकिर गर्नुभयो। सरकारले विरोधलाई मत्थर पार्न सांसद सुनिल शर्मालाई नक्कली प्रमाणपत्रको पुरानो मुद्दामा गिरफ्तार गरेको समेत ओलीको भनाई थियो। अध्यक्ष ओलीले सरकार नेपाललाई असफल मुलुक बनाउन लागेको आरोप पनि लगाउनुभयो। अहिले हामीले उठाइरहेको प्रश्न यसलाई फेरि यो गठबन्धन टुटेमा एमाले सरकारमा जान्छ कि जाँदैन, यो एमाले सरकारमा जाने दाउ त होइन, यो सुन तस्करीको हल्ला चलाएर एमाले सरकारमा जान खोज्या त होइन भन्ने खालका कुराहरू पनि आउन सक्छ। तर नेकपा एमालेलाई सरकारमा रुचि होइन, चिन्ता सरकारको होइन देशको हो, चिन्ता देशको अर्थतन्त्रको हो, जनताको सामाजिक दैनिकीको कुन अवस्थामा देश गइरहेका छ, कस्तो अवस्थामा पुगिरहेका छ, उद्योग धन्दा के भइरहेका छ। संसद देश र जनताका लागि काम गर्ने थलो भएको बताउनुहुँदै अध्यक्ष ओलीले देशको अर्थतन्त्र सरकारकै कारण ध्वस्त हुँदै गएको आरोप लगाउनुभयो। नेकपा माओवादी केन्द्रले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई मन्त्रीबाट फिर्ता बोलाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको पदाधिकारी र मन्त्रीहरूको बैठकले मन्त्री मोदीलाई फिर्ता बोलाउने निर्णय गरेको नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले जानकारी दिनुभयो। माओवादी केन्द्रले जनमत पार्टीलाई सरकारमा सहभागी गराउनका लागि मन्त्री मोदीलाई सरकारबाट फिर्ता बोलाएको हो। माओवादी केन्द्रको पदाधिकारी बैठकमा पछिल्लो राजनैतिक परिस्थिति र सरकारका कामका बारेमा पनि छलफल भएको नेता पौडेलले जानकारी दिनुभयो। जनमत पार्टीका तर्फबाट अनिता देवी शाहले आज बिहान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारीको शपथ लिनुहुने भएको छ। आज बिहान 10 बजे राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहण तय भएको जनमत पार्टीका प्रवक्ता शरद सिंह यादवले जानकारी दिनुभयो। जनमत पार्टीको सचिव समेत रहनुभएका शाह समानुपातिक तर्फ प्रतिनिधि सभाको सांसद हुनुहुन्छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रत्येक महिना कामको प्रगति विवरण मन्त्रालयमा पेश गर्न मातहतका निकायहरूलाई निर्देशन दिनुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालय र सम्बद्ध निकायको आर्थिक वर्ष 2079-80 को चौथो त्रैमासिक एवं वार्षिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान बैठकमा मन्त्री शर्माले अबदेखि हरेक महिना गरेका कामहरूको विवरण मन्त्रालयमा पेश गर्न मातहतका निकायहरूलाई निर्देशन दिनुभयो। अहिले सरकारको प्राथमिक एजेन्डा भनेको सुशासन हो, सेवा प्रवाह हो, कहाँनिर समस्या हुन् भन्ने कुरा अगाडि बढाउन जरुरी छ। हरेक मन्त्रालय हरेक निकायले मासिक रूपमा प्रगति रिपोर्ट पेश गर्नुपर्छ प्रधानमन्त्री कार्यालयमा। मन्त्रालयले पनि मासिक रूपमा हाम्रा कुन निकायले के रिपोर्ट पेश गर्ने हो यहाँ भन्ने कुरा ठोस र मूर्त गर्न जरुरी छ। मन्त्री शर्माले नतिजामुखी र गुनासो रहित सेवा प्रवाहका लागि सबैले आत्मसमीक्षा गरेर कमी कमजोरी सुधार गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले महत्वाकांक्षी लक्ष्य लिएर कार्यान्वयन हुन सकेन भन्नुभन्दा व्यावहारिक र कार्यान्वयन योग्य लक्ष्यहरू निर्धारण गर्नुपर्नेमा जोड़ दिनुभयो। बैठकमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर अनिता शाह ढुंगानाले मन्त्रालय स्तरीय विकास समस्या समाधान बैठकले गरेका निर्णयहरूलाई प्राथमिकताका साथ कार्यान्वयन गर्नुपर्नेमा जोड़ दिनुभयो। बैठकमा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले सम्बद्ध सबै निकायहरूले स्वमूल्याङ्कन गरी कमी कमजोरी सुधार गर्नुपर्ने बताउनुभयो। मन्त्रालयका सहसचिव बाबुराम भण्डारीले मन्त्रालय र मातहतका निकायहरूले वार्षिक रूपमा गरेका काम कारबाही र उपलब्धिबारे प्रकाश पार्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले कोही नेपालीले पैसा नभएका कारण उपचार गर्न नसकेर मृत्युवरण गर्न नपर्ने बताउनु भएको छ। विश्व अंग प्रत्यारोपण दिवसका अवसरमा लिभर फाउन्डेशन नेपालद्वारा हिजो आयोजित अन्तर्क्रियामा उहाँले निजी वा सरकारी जुनसुकै अस्पतालमा पनि 10% शय्यासहित निशुल्क गर्ने विषय अहिले कार्यान्वयन भइरहेको बताउनुभयो। उपराष्ट्रपति रामसहाय प्रसाद यादव चीनको भ्रमणका लागि आज त्यसतर्फ जाँदै हुनुहुन्छ। चीनको कुनमिङमा आयोजना हुने 7औं चीन दक्षिण एसिया प्रदर्शनी र 27औं चीन कुनमिङ आयात निर्यात मेलामा सहभागी हुन उपराष्ट्रपति यादव आज चीन प्रस्थान गर्न लाग्नु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यही साउन 31 गतेदेखि भदौ 3 गतेसम्म सञ्चालन हुने उक्त मेलामा सहभागी हुन उहाँ आज अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चीन प्रस्थान गर्नुहुने मन्त्रालयका शिष्टाचार महापाल सुधीर भट्टराईले जानकारी दिनुभयो।
शनिबारदेखि परेको अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित बनेको छ। बाढ़ीले बगाउँदा बर्दिया र दोलखामा गरी 5 जना बेपत्ता भएका छन्। बाढ़ी र डुबानका कारण 257 घर प्रभावित भएका छन्। बबई नदीमा आएको बाढ़ीमा बगेर आएको दाउरा समात्ने क्रममा बर्दिया जिल्लाको गुलरिया नगरपालिका 2 पण्डितपुरका महेश चौधरी, वडा नम्बर 8 थपुवाका अक्षय थारू र वडा नम्बर 12 भैसाहीका बालकृष्ण थारू बेपत्ता भएका हुन्। उनीहरूको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। अविरल वर्षाका कारण खोलाको पानी पसेर बर्दियाको 12 बर्दिया नगरपालिका दुधामा 40 घर, भगतपुरमा 22 घर र गुलरा गाउँमा 15 घर गरी 12 बर्दिया नगरपालिकामा मात्र 77 घरधुरी प्रभावित भएका छन्। बाँसगढ़ी नगरपालिकाको रेशमपुरमा 60, कुनैठीमा 120 घर गरी, बाँसगढ़ी नगरपालिकामा 180 घर प्रभावित भएको जिल्ला आपतकालीन सञ्चालन केन्द्र बर्दियाले जनाएको छ। दोलखामा खोलाले बगाउँदा बाबु छोरा बेपत्ता भएका छन्। खोलाले बगाउँदा बिगु गाउँपालिका 7 का निमफुन्जो शेर्पा र उनका छोरा बेपत्ता भएका हुन्। गाउँ नजिकैको जंगलमा न्युरो टिप्न गएका दुवैजनालाई खोला तर्ने क्रममा बगाएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक दीपक खड्काले जानकारी दिनुभयो। अविरल वर्षापछि त्रिशुली नदीको बहाव बढेसँगै रसुवाको उत्तरगया गाउँपालिका 5 मा रहेको खाल्टे क्षेत्रमा बसोबास गर्नेहरूले रातभर अन्यत्रै बस्नु परेको छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा आएको बाढ़ीले भौतिक संरचनामा ठूलो क्षति पुर्याएको छ। गाउँपालिकाको केन्द्र समेत रहेको धार्मिक स्थल कागबेनीमा राति करिब 8 बजे खोलामा आएको बाढ़ी पसेर घर, सड़क, सार्वजनिक भवन र पुलमा क्षति गरेको हो। बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका अध्यक्ष रेन्जिन गुरूङले करिब 100 घरधुरी रहेको कागबेनीको 20 बस्तीमा काग खोलाको बाढ़ी पसेको जानकारी दिनुभयो। मानवीय क्षति नभए पनि भौतिक संरचनामा धेरै क्षति भएको अध्यक्ष गुरूङले बताउनुभयो। कागबेनी भन्दा केही माथि रहेको तिरी खोला थुनिएर बाढ़ी आएको गाउँपालिकाले जनाएको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी जनप्रतिनिधिहरू उद्धारमा परिचालन भएका छन्। खम्बा बगाएकाले विद्युत सेवा अवरुद्ध भएको छ। कागबेनी हुँदै उपल्लो मुस्ताङ जाने सड़क खण्ड अवरुद्ध भएको छ। सिंचाईको नहर र गुम्बामा पनि बाढ़ीले क्षति पुर्याएको छ। मनसूनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरतिर अर्थात नेपालको पहाड़ी भूभाग नजिक रहेकाले आज पनि देशका धेरै स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अहिले पनि सबै प्रदेशका पहाड़ी भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अविरल वर्षाले नदीमा पानीको बहाव बढ़ेकाले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग बाढ़ी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। शनिबार रातिदेखि को अविरल वर्षाले कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश भई बग्ने ससाना नदीहरूमा आकस्मिक बहावको जोखिम रहेकाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। महाशाखाले जारी गरेको बाढ़ी पूर्वानुमान बुलेटिनमा नारायणी, कर्णाली, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई, महाकाली नदी र यसका सहायक नदीहरूको जल सतह सतर्कता आसपास पुग्न सक्ने तथा केहीमा खतराको तह आसपास वा माथि पुग्न सक्ने पूर्वानुमान रहेकाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन अनुरोध गरिएको छ। तनहुको बन्दीपुर गाउँपालिका 4 विमलनगर स्थित मर्स्याङदी नदीले जल सतहको सतर्कता तह पार गरेको छ। सुदूरपश्चिमका 7 पहाड़ी र 2 तराईका जिल्ला जोड्ने सड़क अवरुद्ध हुँदा जनजीवन प्रभावित बनेको छ। कैलालीको बुढीतोलामा भाँसिएको सड़क खुलाउने प्रयास भइरहे पनि पहिरो खस्ने क्रम नरोकिएको पछि बाटो खुल्न नसकेको सड़क डिभिजन कार्यालयले जनाएको छ। डडेलधुराबाट दिपेन्द्र अवस्थीको रिपोर्ट। 7 पहाड़ी र 2 तराईका जिल्ला जोड्ने सुदूरपश्चिममा सोमबारदेखि अवरुद्ध सड़क सुचारू नहुँदा जनजीवन प्रभावित भएको छ। कैलालीको बुढीतोलामा सड़क भाँसिएपछि यातायात सेवा ठप्प भएको हो। डिभिजन सड़क कार्यालयले बाटो खोलाउने प्रयास गरिरहेको भए पनि पहिरो खस्ने क्रम नरोकिएपछि बाटो खुल्न सकेको छैन। खास गरी पहाड़तिर सुविधा सम्पन्न अस्पताल नहुँदा उपचारका लागि आएका बिरामीहरूलाई समस्या छ। करिब 400 मिटर जति हिँडेपछि एक गाड़ीबाट अर्को गाड़ीमा जान सकिने भए पनि जोखिम मोलेर कष्टकर यात्रा गरिरहनु परेको यातायात व्यवसायी तेज बहादुर ऐर बताउनुहुन्छ। बाटो ब्लक भइसकेको 3-4 दिन भयो। हामीलाई डिजलको समस्या भएका कारणले हामीले चाहिँ पहिला यहाँबाट बुढीतोलासम्म जाने र एकजना स्टाफ झलगढी यात्रा गएर 40 लिटरको जर्किनमा डिजल भरेर उताबाट भरिया लाएर 500-600 रुपियाँ एउटा ग्यारेन्टीको दिएर बुढीतोलासम्म ल्याएर गाडीमा हालेर फेरि तलबाट आएका सिन्जालाई हालेर ओहोर दोहोर गरिरहेको अवस्था छ। तराई पहाड़ तथा देशका अन्य क्षेत्रमा आवत जावत गर्न नै समस्या भएपछि यसको असर साग तरकारी तथा खाद्यान्न, डिजल, पेट्रोलियम पदार्थमा पनि देखिन लागेको छ। व्यवसायी दीपक महता यो बाटो 2-3 दिन भित्रसम्म
पनि खुलेन भने सुदूरपश्चिमको 7वटै पहाडी जिल्लाहरूमा चरम अभाव हुन सक्छ खाद्यान्नहरूको। त्यसै गरी डलधराबाट जो निर्यात हुने तरकारीहरू कैलाली र कञ्चनपुर जो हामी पठाउँथ्यौं त्यसमा पनि अब किसानको तरकारी गाउँमै कुहेर चाहिँ सड्ने अवस्था आइसकेको अवस्था पनि छ। अवरुद्ध भीमदत्त राजमार्ग सुचारू गर्नतर्फ सबैले ध्यान दिन जरुरी रहेको छ। मौजदात रहेको डिजल पेट्रोलको समेत चरम अभाव भएकाले सम्बन्धित निकायको ध्यान पुग्न जरुरी रहेको बताउनुहुन्छ आयल निगमका सञ्चालक नरबहादुर साकी। सुदूरपश्चिमको भीमदत्त राजमार्ग मात्र हुँदा र वैकल्पिक मार्गको व्यवस्थापन नहुँदा हिमपात, पहिरो आदि कारण सड़क बन्द हुने गरेको छ, जसको कारण कतिपय बिरामी अवस्थाका नागरिकहरूको बाटोमै मृत्यु समेत हुने गरेको छ। दिपेन्द्र अवस्थी, रेडियो नेपाल, डडेलधुरा। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले इलामको माई नगरपालिका स्थित पशुपति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष कुमार बहादुर बराइली सहित 8 जना विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। प्रक्रिया नपुर्याई लागत इस्टिमेट तयार पारेको, प्राविधिक बिल भरपाई नराखी समूहको निर्णय विपरीत आफू अनुकूल कागजात तयार पारी 15,05,000 रूपियाँ बराबरको भ्रष्टाचार गरेको अभियोगमा आयोगले मुद्दा दायर गरेको हो। यस्तै वन उपभोक्ता समितिका तत्कालीन सल्लाहकार अर्जुन बहादुर थापा र कोषाध्यक्ष रामकुमारी खत्री विरूद्ध 4 लाख रूपियाँ बराबरको बिगो दावी गरेको छ। वन समूहका उपभोक्ता एवं चिलाउने गौडा हिलो खोला क्रसिङ फुटपाथ पुलका अध्यक्ष दिलबहादुर मगर र पुलका कोषाध्यक्ष रश्मिला बराइली विरूद्ध 4 लाख, दर्तावाला लेखा परीक्षक चन्द्रबहादुर बस्नेत विरूद्ध गलत प्रतिवेदन बनाई भ्रष्टाचारमा सहयोग गरेको अभियोग देखिएकाले कैद र जरिवानाको माग गरेको छ। आयोगले वन उपभोक्ता समूहका तत्कालीन सचिव रामबहादुर मगर र सोही समूहका तत्कालीन कोषाध्यक्ष चन्द्रकला श्रेष्ठ विरूद्ध समान 11,05,000 बराबरको बिगो दावी गर्दै हिजो विशेष अदालतमा मुद्दा दायर गरेको आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। यसै गरी अख्तियार दुरूपयोग अनुसन्धान आयोगले धनुषामा भुक्तानी दिने क्रममा सेवाग्राहीसँग घुस लिने 2 जनालाई नियन्त्रणमा लिएको छ। नेपाल प्रहरीले बांग्लादेशका नागरिकलाई बन्धक बनाएर फिरौती माग्ने गिरोहलाई पक्राउ गरेको छ। प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बांग्लादेशका नागरिकलाई वैदेशिक रोजगारका लागि नेपाल हुँदै विभिन्न देश पठाइदिने आश्वासन देखाएर काठमाडौँका विभिन्न स्थानमा ल्याई बन्धक बनाउने 7 जनालाई पक्राउ गरी हिजो सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा बांग्लादेशका 47 वर्षीय अमीर हुसेन, 37 वर्षीय एमडी मौसिर, 38 वर्षीय सलिम मिया, 21 वर्षीय जहांगीर आलम, 21 वर्षीय तहमिना बेगम, सिन्धुपाल्चोककी 27 वर्षीय तारा नेपाली र इलामकी 33 वर्षीय रोशनी राही रहेका छन्। कार्यालयका प्रमुख एवं वरिष्ठ प्रहरी उपरीक्षक डाक्टर मनोज केसीले पक्राउ परेको गिरोहले वैदेशिक रोजगारीमा लैजाने भन्दै बांग्लादेशबाट नेपाल ल्याई काठमाडौँका विभिन्न होटलमा बन्धक बनाई उनीहरूका परिवारसँग पैसा माग्ने गरेको अनुसन्धानमा खुलेको बताउनुभयो। कैलालीको टिकापुर नगरपालिकाको न्यायिक समितिले विवाद समाधान गरिदिँदा त्यहाँका स्थानीय खुशी भएका छन्। गत आर्थिक वर्षमा न्यायिक समितिमा प्रक्रियागत रूपमा दर्ता भएका 17वटा विवाद मध्ये 8वटा विवाद फस्योट भएका छन्। ईश्वर साउदको रिपोर्ट। टिकापुर नगरपालिकाको न्यायिक समितिबाट आफ्नो विवाद समाधान भएपछि वडा नम्बर 1 का जगत ठगुलाको श्रम, खर्च र समय जोगिएको छ। काम राम्रो छ, छिटो सरेतो, सुलभ, सामान्य कुराहरूको लागि पनि बाहिर धेरै खर्चिलो हुन्छन्, समय जान्छ, धेरै राम्रो छ। उपेन्द्रलाल सिंह डंगल पनि आफ्नो विवाद न्यायिक समितिले नै समाधान गरेपछि खुशी हुनुहुन्छ। उहाँको लामो समयदेखि अल्झिरहेको जग्गाको विवाद 10 वर्षपछि मिलेको छ। 10 वर्ष मलाई आलटाल गरेको थियो। म जहाँ गए पनि केही पनि काम नगर्ने, मेरो जग्गा सम्बन्धी हो, कब्जामा थियो। धनगढी मालपोतमा जान्छु, पुलिसमा जान्छु, मेरो पुरै नसुन्ने, उल्टो नै मलाई मूर्ख बनाउने। न्यायिक समितिले 2-3 महिनामै काम चाहिँ करिब सुन्यो। भजनीका माया चौधरीको पैसा लेनदेन सम्बन्धी विवाद पनि न्यायिक समितिबाट मिलेको छ। पैसा रोकेको कम्तीमा पनि 8 वर्ष जति भइसकेको थियो। फोन मार्फत कन्ट्याक्ट गर्दा पनि नहुने, पैसा नआउने जस्तो लाग्यो। अनि थाहा पाएर टिकापुर न्यायिक समितिमा गएर अनि त्यहाँ निवेदन पेश गर्यौं। अहिले चाहिँ राहत मिलेछ हामीलाई, एकदम चित्त बुझ्दो लाग्यो। टिकापुर नगरपालिकाको न्यायिक समितिमा दर्ता भएका वा फर्चोट भएका विवादमा अधिकांश जग्गा विवाद र लेनदेन सम्बन्धी रहेका छन्। कानून अधिकृत केशर बहादुर थापा। टिकापुर नगरपालिकाको न्यायिक समितिमा क्षेत्रगत रूपमा भन्नुपर्दा लेनदेनका विवाद 5वटा, जग्गा सम्बन्धी विवाद 9वटा, कुल्लो विवाद 1वटा, अरूको जग्गामा घर बनाएको 1वटा र झरण मिचेको 1वटा गरी जम्मा 17वटा विवादहरू हामी कहाँ दर्ता भएका छन्। टिकापुर नगरपालिकामा अहिलेसम्म हामीसँग विवादको क्षेत्रगत रूपमा सबैभन्दा बढी जग्गा विवाद र लेनदेन विवादहरू बढी दर्ता भएको देखिन्छ।
वडा तहमा रहेका मेलमिलाप समितिमा ठाडो निवेदनका आधारमा दर्ता गरेका 28वटा निवेदन गएको आर्थिक वर्षमा मिलाएका छन्। न्यायिक समिति र मेलमिलाप केन्द्र मार्फत समाजमा भइरहेको विवाद समाधानको अभ्यासका बारेमा बताउँदै प्राकृतिक स्रोत द्वन्द रूपान्तरण केन्द्र नेपालका पश्चिम क्षेत्रीय संयोजक बल्लु चौधरी, मेलमिलापमा चाहिँ कस्तो छ भन्दाखेरि साक्षी प्रमाण बुझ्दैन यसले, त्यसकारणले गर्दा दुवैको राजी खुसीमा चित्त बुझ्ने गरी चाहिँ सहमति गराउँछ, जसले गर्दा त्यो दुवैको जित पनि हुन्छ र एकदमै सन्तुष्ट हुन्छन्। अनि यसले गर्दा कार्यान्वयन पनि सस्तो देखिया छ र मेलमिलापको एकदमै राम्रो चाहिँ आइरहेछ रेस्पोन्स, सबैले चाहिँ रुचाएका छन्। टिकापुर नगरपालिकाले गएको आर्थिक वर्षमा न्याय निरूपणका लागि 20 लाख बजेट विनियोजन गरेकोमा चालू आर्थिक वर्षमा भने 15 लाख छुट्याएको छ। ईश्वर साउद, रेडियो नेपाल, टिकापुर, कैलाली। लगातारको वर्षाका कारण नारायणी नदीमा पानीको बहाव बढ़ेपछि नवलपरासीको त्रिवेणी स्थित गण्डक ब्यारेजका सबै ढोका खोलिएको छ। ब्यारेजमा पानीको बहाव उच्च भएपछि नेपाल र भारततर्फका सबै ढोका खोलिएको हो। पानीको सतह खतरा नजिक पुगेपछि नेपाल र भारततर्फ रहेका ब्यारेजका 36वटै ढोका खोलिएको हाम्रा संवाददाताले जनाएका छन्। ब्यारेजमा अहिले 2,73,600 क्युसेक प्रति सेकेण्ड पानी प्रवाह भइरहेको जनाइएको छ। ब्यारेजका संरचना निकै पुरानो भएकाले गण्डक ब्यारेजमा 3 लाख क्युसेक पानीको प्रवाहलाई खतराको सूचक मानिन्छ। नारायणी नदीको नारायणगढ़ पुलमा पानीको सतहले चेतावनीको तह पार गरेको छ। 11 मिटर पुगेपछि चेतावनीको तह मानिनेमा अहिले 11.15 मिटर पानीको प्रवाह रहेको छ। नारायणी नदीमा बाढ़ीका कारण क्षति पुग्न सक्ने भन्दै पूर्वी र पश्चिम नवलपरासीमा सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको छ। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। करिब 2 सातादेखिको अत्यधिक वर्षाका कारण आएको बाढ़ी र पहिरोमा दक्षिण पूर्वी बंगलादेशमा कम्तीमा 55 जनाको मृत्यु भएको छ। बाढ़ी पहिरोमा का कारण 10 लाख भन्दा बढ़ी प्रभावित भएको अधिकारीहरूले बताएका छन्। बाढ़ी पहिरोका कारण अगस्त 1 पछि अहिलेसम्म कक्स बजारमा 21 जना, चटगाउँमा 19, बन्दरबनमा 10 र रंगमतीमा 5 जनाको मृत्यु भएको समाचारमा जनाइएको छ। अधिकारीहरूका अनुसार यस क्षेत्रमा अगस्त 11 सम्म अत्यधिक वर्षापछि अत्यधिक विशाल बाढ़ी आएको, जसका कारण नदीहरू धार परिवर्तन गरी बस्तीमा प्रवेश गरेका र यसबाट देशभर 100औं गाउँहरू डुबानमा परेका थिए। सुडानी अर्धसैनिक बलले गरेको आक्रमणमा 100औं सर्वसाधारण डार्फरको प्रमुख शहरबाट भाग्न बाध्य भएको त्यहाँका बासिन्दाले बताएका छन्। अशान्त पश्चिमी क्षेत्रमा नियमित सेना विरूद्ध लड़ाई चर्किरहेको छ। डार्फर र सुडानको राजधानी खार्तुममा सेना र अर्धसैनिक बलबीच करिब 4 महिनादेखि जारी द्वन्द्वको मार सर्वसाधारणले खेप्नु परेको छ। सुडानको दोस्रो ठूलो शहर तथा दक्षिण डार्फर राज्यको राजधानी न्यालाबाट 100औं मानिस विस्थापित भएको एक स्थानीयले बताएका छन्। हिजो अर्धसैनिक बलले न्यालामाथि दर्जनौं सैन्य गाड़ीले आक्रमण गरेको र 100औं बासिन्दाहरू भीषण तोपखानाबाट भागिरहेको बताइएको छ। संयुक्त राष्ट्रसंघीय शरणार्थी निकायका अनुसार 40 लाख भन्दा बढ़ी मानिस घरबार विहीन भएका छन्। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बदलिँदो परिस्थिति अनुसार आम जनताको चासो र चिन्तालाई मध्यनजर गरेर भन्सारका कर्मचारीहरू क्रियाशील हुन निर्देशन दिनुभएको छ। आइतबार भन्सार विभागले आयोजना गरेको भन्सार व्यवस्थापन गोष्ठीमा बोल्दै अर्थमन्त्री महतले सबैभन्दा पहिला कर्मचारीको सोचमा परिवर्तन आउन आवश्यक छ भन्नुभयो। हाम्रा आयातकर्ता र करदातालाई अप्ठ्यारोमा पारेर व्यक्तिगत फाइदाका लागि कर्मचारीले बार्गेनिङ गर्न हुँदैन, अर्थमन्त्री महतले भन्नुभयो। उहाँले मैले धेरै भन्सार नाकाको भ्रमण गरे, कर्मचारीले त्यस किसिमको व्यवहार गरेर रिपोर्टिङ मन्त्रालयमा आइरहेको छ, यो गलत हो, बन्द हुनुपर्छ, अर्थमन्त्रीले भन्नुभयो। प्रविधिको उच्चतम उपयोग गर्नुको विकल्प नरहेको भन्दै मन्त्री महतले वीरगञ्जमा रहेको ठूलो एक्सरे मेसिन प्रयोग नगरी वर्षौं त्यत्तिकै थन्काइएको उल्लेख गर्नुभयो। अर्थमन्त्री महतले भन्सार संकलन साउनमा लक्ष्यको 80% पुगेको भनिएको छ, गत वर्ष 60% उठ्यो। कर्मचारीले अझ इमानदार भएर काम गर्ने हो भने 100% नै लक्ष्यमा पुग्न सकिने अर्थमन्त्री महतले बताउनुभयो। अर्थमन्त्री महतले जिम्मेवारीमा सम्झौता नगरी काममा व्यावसायिकता, सम्मान र समर्पित भएर लाग्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले खाद्यान्न लगायत अत्यावश्यकीय उपभोग्य वस्तुको सहज आपूर्तिको लागि बजार निर्माताको भूमिका निर्वाह गर्न सक्ने एक सक्षम व्यावसायिक संस्थाका रूपमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी स्थापित हुनुपर्ने बताउनु भएको छ।
आर्थिक समाचारका साथमा भुवन आचार्य। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदलिरही पहाड़ी भागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै सुदूरपश्चिम तथा कर्णाली प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 22.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस, वर्षा 27 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 देखि 28 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:34 भयो भने सूर्यास्त भरे साँझ 6:44 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। अविरल वर्षाले मुलुकको अधिकांश भागको जनजीवन प्रभावित। नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन जल तथा मौसम विभागको अनुरोध। बर्दिया र दोलखामा डुबानमा परि 5 जना बेपत्ता। सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन समिति बनाउनु पर्नेमा नेपाली कांग्रेसका अधिकांश सांसदहरूको जोड़। सुन प्रकरणमा उच्चस्तरीय न्यायिक आयोग गठन हुनुपर्ने एमालेको माग। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री मोदीलाई फिर्ता बोलाउने नेकपा माओवादी केन्द्रको निर्णय। जनमत पार्टीकी अनिता देवी शाहले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी लिनुहुने र करिब 2 सातादेखिको अत्यधिक वर्षाका कारण आएको बाढ़ी र पहिरोमा परि दक्षिण पूर्वी बांग्लादेशमा कम्तीमा 55 जनाको मृत्यु, 10 लाख बढ़ी मानिस प्रभावित। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।